जय मसी यहाँहरू सबैलाई। मेरो नाम जोसेफ बराइली, म काठमाडौँ गोकर्णबाट हो र म यहाँहरू सबैलाई आज पहिलोपल्ट अनुग्रह टिभीमा यहाँहरू सामु आएको छु र मैले विश्वास गरेको छु अब आउँदो दिनमा यहाँहरू समक्ष अनुग्रह टिभी मार्फत यहाँहरू समक्ष आइरहनेछु र विशेष गरी 2021 मा चाहिँ म हरेक महिनाको पहिलो बुधबार बिहान 6 बजे यहाँहरू सामु म उपस्थित हुनेछु। यहाँहरू सबैजनाले अनुग्रह टिभीमा आफ्नो उपस्थिति जनाइकन हामीलाई तपाईले लाइक सब्स्क्राइब गर्नुहोला र विशेष गरी तपाईको उपस्थितिको एकदमै जरुरी छ र आज म यहाँहरू सामु एकदमै महत्त्वपूर्ण कुरा बताउन जान्छु, जुन कुरा चाहिँ हामीलाई परमेश्वरले आफ्नो अपार अनुग्रह गर्नुभएको छ र यो 2021 साल हामीलाई परमेश्वरले एकदमै आशिषमय, एकदमै महत्त्वपूर्ण तरिकाले हामी यो सालमा परमेश्वरको उपस्थितिलाई संसारमा प्रकट गर्नेछौँ र विशेष गरी 2020 साल चाहिँ हाम्रो लागि एउटा एकदमै दुःखदपूर्ण रह्यो। धेरै मानिसहरू चाहिँ यो कोभिड-19 को कारणले गर्दाखेरि धेरै मानिसहरू ख्रिस्टबाट अलिकति टाढा भए, ख्रिस्ट येशूबाट अलिकति उनीहरू चाहिँ एकदमै पर भए अनि उनीहरूले 2020 सालमा चाहिँ ख्रिस्टको प्रकटीकरण गर्नलाई उनीहरू एकदमै असक्षम भए। यस कारणले 2021 साल चाहिँ हाम्रो लागि एकदमै आशिषमय हुनेछ र परमेश्वरले आफ्नो मण्डलीलाई 2021 सालमा चाहिँ एउटा शक्तिशाली रूपमा एउटा जागृति ल्याउनु हुनेछ मण्डलीमा। त्यसको लागि चाहिँ हामीलाई परमेश्वरले के गर्नु भन्नुभएको छ भन्ने कुरा चाहिँ म यहाँहरूलाई परमेश्वरको वचनबाट देखाउन चाहन्छु र विशेष गरी परमेश्वरले यो समयमा चाहिँ आफ्ना मानिसहरूको बीचमा उहाँ प्रकटीकरण हुन चाहनुहुन्छ, उहाँ देखा पर्न चाहनुहुन्छ, हाम्रो जीवनबाट परमेश्वर संसारमा देखिन चाहनुहुन्छ। यो चाहिँ तपाईले बुझ्नुपर्ने कुरा र मैले बुझ्नुपर्ने कुरा। संसारमा परमेश्वर के गर्न चाहनुहुन्छ त? परमेश्वरले यो संसारमा हामीलाई के गरेको होस् भन्ने चाहनुहुन्छ भन्दाखेरि परमेश्वर चाहिँ यो संसारमा देखिन चाहनुहुन्छ। बाइबल भन्छ स्वर्ग मेरो सिंहासन हो, पृथ्वी मेरो पावदान हो। अनि यो पृथ्वीमा उहाँ चाहिँ यो पावदान भनेको अथवा चाहिँ पृथ्वीमा उहाँ हिँड्न चाहनुहुन्छ, देखिन चाहनुहुन्छ। त्यो कसरी भन्दाखेरि तपाईँ र मेरो जीवनबाट, तपाईँ र मेरो जीवनमा परमेश्वर देखिन प्रकटीकरण हुन चाहनुहुन्छ। त्यो चाहिँ उहाँको डिमान्ड हो, त्यो चाहिँ उहाँको इच्छा हो। परमेश्वर तपाईँ र मेरो जीवनबाट प्रकट हुन चाहनुहुन्छ। बाइबलले भन्छ, यूहन्नाको पुस्तकमा हामी हेर्नेछौँ, यूहन्नाको पुस्तक 1 अध्यायको 18 पदमा भन्छ, परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ भन्छ। यसकारण यहाँ महत्त्वपूर्ण कुरा परमेश्वरको वचन यूहन्ना 1 अध्यायको 18 पदले भन्छ, परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन भन्छ। कहिल्यै कसैले देखेको छैन, तर पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। अनि यहाँनिर चाहिँ परमेश्वरलाई चाहिँ येशू ख्रिस्टले चाहिँ प्रकट गर्नुभएको कुरा देखाउँछ। परमेश्वर कस्तो हुनुहुन्छ भनेर मानिसहरूले देख्न सक्दैन रे। परमेश्वर कति महान हुन्छ, कस्तो खालको रूप होला, कस्तो खालको आकार होला परमेश्वरको भनेर मानिसले कहिल्यै कसैले देखेको छैन र देख्न पनि सक्दैन भन्छ। अनि यस कारण बाइबलले भन्छ त्यसो भए के गर्ने त भन्दा परमेश्वरलाई चाहिँ प्रकट गर्ने कुरा। अनि येशू ख्रिस्टले यस संसारमा आएर परमेश्वर कस्तो हुनुहुन्छ भनेर 33.5 वर्षसम्म पृथ्वीमा उहाँले हिँड्दाखेरि, उहाँले मानिसहरूको बिचमा जाँदाखेरि, मानिसहरूसँग बोल्दाखेरि, उहाँले गरेको आश्चर्य कर्मद्वारा, उहाँले बोलेको अधिकारपूर्ण बोलीद्वारा चाहिँ परमेश्वर कस्तो हुनुहुन्छ भनेर येशू ख्रिस्टले प्रकट गर्नुभयो भन्छ। बाइबलले भन्छ पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ भन्छ। अनि परमेश्वरलाई चाहिँ येशू ख्रिस्टद्वारा परमेश्वर प्रकट हुनुभयो। उहाँ बाइबलले भन्छ उहाँ शरीरमा प्रकट हुनुभयो भन्छ। परमेश्वर चाहिँ शरीरमा, मानव शरीरमा परमेश्वर प्रकट हुनुभयो भन्छ। अनि यो समयमा परमेश्वरले येशू ख्रिस्टद्वारा परमेश्वर प्रकट हुनुभयो भने अनि परमेश्वर चाहिँ हामी जति पनि येशूमा विश्वास गर्ने मानिसहरूबाट चाहिँ परमेश्वर प्रकट हुन चाहनुहुन्छ, परमेश्वर देखिन चाहनुहुन्छ। अनि जातिहरूको बिचमा जाँदाखेरि परमेश्वर कस्तो हुनुहुन्छ भनेर स्वर्गतिर मानिसले हेर्न सक्दैन, देख्न सक्दैन।
तर अब परमेश्वरलाई चाहिँ कुनै देखाउने काम भन्दा तपाईँ र मेरो जीवनद्वारा, व्यवहारद्वारा, आचरणद्वारा, स्वभावद्वारा, चरित्रद्वारा परमेश्वरलाई देखाउने काम हो। परमेश्वर कस्तो हुनुहुन्छ भन्दा मानिसहरूले हामीमा हेरेर थाहा पाउनुपर्छ, हाम्रो व्यवहार हेरेर थाहा पाउनुपर्छ, हाम्रो जीवनशैली हेरेर थाहा पाउनुपर्छ। त्यो परमेश्वरको स्वभाव र चरित्र भनेको परमेश्वरको पुत्र अर्थात् परमेश्वरको स्वरूप हो। त्यो स्वरूप चाहिँ जब असल स्वरूप संसारलाई प्रकट गर्छौँ, संसारलाई हामी परमेश्वर कस्तो हुनुहुन्छ भनेर हाम्रो जीवनद्वारा देखाउँछौँ, त्यहाँनिर परमेश्वर चाहिँ प्रकटीकरण हुन्छ, परमेश्वर देखा पर्नुहुन्छ। उदाहरणको लागि हामी कहिलेकाहीँ झगडा गऱ्यौँ भने, कोही मानिससँग झगडा गऱ्यौँ भने त्यो चाहिँ शैतानले प्रकटीकरण गरेको। शैतान कस्तो छ भन्दाखेरि त्यो झगडा गराइबाट, फोहोर बोलीबाट, हाम्रो नकारात्मक विचारबाट, हाम्रो घिनलाग्दो शब्दहरूबाट, हामीले बोलेको नराम्रो बोलीबाट चाहिँ शैतान प्रकटीकरण हुन्छ। शैतान कस्तो छ भन्दाखेरि त्यहाँबाट प्रकटीकरण हुन्छ। त्यही भएर बाइबलले भन्छ दियावलको सन्तान र परमेश्वर सन्तान को हो? त्यही हो जसले ठिक काम गर्छ, त्यो चाहिँ परमेश्वर सन्तान हो। जो बेठिक काम गर्छ त्यो चाहिँ दियावलको सन्तान हो। अनि हामी कसको सन्तान हो भन्ने कुरा चाहिँ हाम्रो जीवनद्वारा परमेश्वरलाई प्रकटीकरण गरे बापत त्यहाँबाट देखा पर्छ परमेश्वर चाहिँ हाम्रो जीवनमा हुनुहुन्छ भन्ने कुरा। हामीले परमेश्वरलाई नै प्रकटीकरण गर्नुपर्ने हुन्छ। अनि त्यही भएर बाइबलले भन्छ तिमीहरूले ख्रिस्टको अनुकरण गर्नुपर्छ भन्छ। ख्रिस्टको अनुकरण के गर्नुभयो? ख्रिस्टले र हामीले ख्रिस्टको अनुकरण गर्ने भन्दा ख्रिस्ट येशूले परमेश्वरलाई प्रकट गर्नुभयो, अन्य जातिको बिचमा प्रकट गर्नुभयो, सामरियाको स्त्रीको तल्लो जातको मानिससँग आफूलाई प्रकट गर्नुभयो, पापीहरूको बिचमा आफूलाई प्रकट गर्नुभयो, पापीहरूको बिचमा खानपान गर्नुभयो, पापीहरूको निम्ति मर्नुभयो, पापीहरूलाई प्रेम गर्नुभयो, खराब मानिसहरूलाई उहाँले ठिक बाटोमा डोर्याउनु भयो, अन्धाहरूलाई उहाँले दृष्टि दिनुभयो, बहिराहरूलाई उहाँले कान चुन्ने क्षमता दिनुभयो। अनि उहाँले चाहिँ हरेक मानिसहरूलाई चाहिँ असल गर्नुभयो, भलाइ गर्नुभयो, हरेक मानिसको निम्ति, मानव जातिको निम्ति उहाँ मर्नुभयो। त्यसको अर्थ चाहिँ परमेश्वर उहाँबाट प्रकट हुनुभयो, परमेश्वर उहाँको जीवनबाट परमेश्वरको प्रकटीकरण हुनुभयो। त्यही कारण बाइबलले भन्छ परमेश्वरलाई कहिल्यै कसैले देखेको छैन। अब कसरी देख्ने परमेश्वर भन्दा हाम्रो जीवन, हाम्रो बोली, हाम्रो व्यवहार, हाम्रो आचरणद्वारा परमेश्वरलाई मानिसहरूले हामीमा देख्नुपर्छ। त्यही भएर पावलले भन्छ यहाँनिर, म तपाईँलाई अलिकति महत्त्वपूर्ण सन्देशतिर लैजान्छु। गलातीको पुस्तक 4 अध्यायको 19 पद भन्छ, हे मेरा साना बालक हो, ख्रिस्ट तिमीहरूमा नबनिनु भएसम्म म प्रसव पीडामा छु भन्छ। अनि अब पावलको इच्छा चाहिँ के छ? मण्डलीमा आफ्नो छोराछोरी चाहिँ बनिनुपर्छ भनेर भन्छ। त्यो बनिनु भनेको चाहिँ ख्रिस्ट येशू त्यो मानिसभित्र बनिनु पर्ने हुन्छ, त्यो व्यक्तिभित्र बनिनु पर्ने छ। त्यो व्यक्तिभित्र चाहिँ हाम्रो पुरानो मनुष्य, पुरानो जीवनशैली, पुरानो चरित्र, पुरानो एटिट्युड, पुरानो पापमय स्वभावको कुराहरू हटेर गएर हामी चाहिँ एउटा नयाँ मानिस हुनुपर्छ। अनि त्यो नयाँ मानिस चाहिँ ख्रिस्ट येशू हामीमा हुनु हो। धेरै मानिसको भनाइमा ख्रिस्ट येशूको नजिक आउन चाहन्छु भन्छन्। प्रभु म तपाईँको नजिक आउन चाहन्छु। नजिक होइन, हाम्रो जीवनमा हामीभित्र ख्रिस्ट येशू बनिनुपर्छ। नजिक भएर फाइदा छैन, नजिकले काम छैन। नजिकमा तपाईँलाई थाहा छ नि, योहन्ना 5 अध्यायमा बेथस्दाको दहमा भेडा ढोका चाहिँ दहको नजिक थियो अरे। भेडा ढोका भनेको येशू ख्रिस्ट छ। त्यो भेडा ढोकाको नजिक भएको कारणले के थियो भन्दाखेरि त्यो दहमा नै त्यो भेडा ढोका थिएन, तर भेडा ढोका चाहिँ नजिकमा थियो भन्छ। त्यो भेडा ढोका भनेको येशू ख्रिस्ट हुन्। अनि त्यो भेडा ढोका येशू ख्रिस्ट चाहिँ नजिक भएको कारणले के भयो भन्दाखेरि त्यहाँनिर चाहिँ अन्धा, लङ्गडा, पक्षघातीहरू पस्रिरहन्थ्यो भन्छ होइन त। यदि त्यो बेथस्दाको दहमा येशू हुनुभएको भए त्यहाँ लङ्गडाहरू हुने थिएन, त्यहाँ अन्धाहरू हुने थिएन, त्यहाँ पक्षघातीहरू हुने थिएन। अनि त्यहाँनिर चाहिँ के घटना घट्यो भन्दाखेरि त्यो बेथस्दाको दह, बेथस्दा भनेको कृपाको घर है, कृपाको घर भन्छ। चर्चको नाम चाहिँ कृपाको घर छ, तर चर्चमा येशू हुनुहुन्न त्यहाँनिर। त्यहाँ चाहिँ त्यसको नजिकमा छ। अनि आज धेरै क्रिस्चियनको चाहिँ येशूको नजिक हुन चाहन्छु भन्छ। तपाईँ नजिक हुनुभयो भने त्यसले केही पनि फाइदा गर्दैन। तपाईँ येशूको नजिक होइन, तपाईँ भित्र चाहिँ येशू हुनुहुन्छ। येशू भनेको चाहिँ तपाईँको जीवनमा परमेश्वरको स्वभाव र चरित्र तपाईँभित्र आउनुपर्छ। त्यही भएर बाइबलले भन्छ हिब्रूको पुस्तकमा, तपाईँले त्यहाँ हिब्रूको पुस्तकमा म तपाईँलाई पढेर सुनाउँछु। हिब्रूको पुस्तक 1 अध्यायको
1 अध्यायको 3 पदमा हुन्छ, उहाँ नै परमेश्वरको महिमाको प्रतिबिम्ब र परमेश्वरको स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ भन्छ। अनि येशू ख्रीष्ट नै परमेश्वरको स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ। अनि त्यो परमेश्वरको स्वभाव र चरित्र चाहिँ उहाँभित्र थियो। अनि त्यस कारणले त कता येशूले जहाँ गए पनि के गर्नुहुन्थ्यो, दुष्ट आत्मालाई उहाँले हप्काउनुहुन्थ्यो र इमिडिएटली उहाँले भनेको मान्थे उनीहरूले। येशूले भनेको हरेक कुराले मान्थे। किन भन्दा येशूभित्र परमेश्वरको स्वभाव र चरित्र थियो। अनि आज तपाईँ र मलाई पनि जतिजनाले येशू ख्रीष्टलाई विश्वास गर्छौँ, त्यो चाहिँ परमेश्वरको स्वभाव येशू ख्रीष्टबाट भएर हामीमा येशू ख्रीष्ट जस्तै स्वभाव र चरित्र हामीमा हुन्छ, जसले चाहिँ हामी जहाँ उभिए पनि अधिकार गर्न सकौँ, जसलाई पनि हामी हुकुम गर्न सक्छौँ। किन भन्दाखेरि त्यो स्वभाव र चरित्र हामीभित्र छ। अनि आज धेरै मान्छेको प्लान सोचमा चाहिँ बाइबलको पदहरू दाबी गरेर दुष्ट आत्मा धपाउनु भनेर भन्छौँ। फलाना पदमा यति पदमा यसो लेखेको छ, म यति पदको दाबी गरेर म तँलाई भन्छु निस्केर जा भन्छन्। न, तपाईँभित्र परमेश्वरको स्वभाव र चरित्र छैन भने तपाईँले बाइबलले डमकाटेम हाले पनि दुष्ट आत्मा मान्दैन। किन भन्दा त्यो स्वभाव र चरित्रको चाहिँ अधीनतामा सबै कुरा आउँदछ। तपाईँभित्र र मभित्र परमेश्वरको स्वभाव र चरित्र छ भने त्यसले तुरुन्तै तपाईँको अगाडि आफूलाई झुक्न सक्छ। त्यो झुक्दछ। त्यसले तपाईँले भनेको आज्ञालाई इमिडिएटली मान्दछ, किनभने तपाईँ परमेश्वरको स्वभावमा हुनुहुन्छ। परमेश्वरको स्वभाव र चरित्रको अगाडि हरेक कुराले झुक्नुपर्छ, घुँडा टेक्नुपर्छ। त्यही कारणले अहिलेको यो समयमा चाहिँ 21औं शताब्दीको पनि अहिले चाहिँ अब लगभग 21औं शताब्दीमा हामी आइसकेका छौँ र यो शताब्दीमा आएर हामीले अझै पनि एउटा परमेश्वरलाई प्रकटीकरण गर्ने यो संसारको सामु, अन्य जातिको सामु, पापीहरूको सामु, अर्थात् इभन दो मण्डलीभित्र पनि परमेश्वर कस्तो हुनुहुन्छ भनेर तपाईँले मण्डलीभित्र पनि एउटा स्थान, एउटा विशेष प्रकारले उदाहरणीय व्यक्ति बनिसकेको हुनुपर्छ। मैले सुन्दै गरेको कुरा, मैले बुझ्दै गरेको कुरा चाहिँ के भने मिडियाहरूमा धेरै मिडियाहरूमा मैले सुनिरहेको छु। प्रिय भाइ बहिनीहरू, तपाईँहरूले ध्यान दिनु होला। मिडियाहरूमा कसैले केही भन्यो, कसैले अभिषेक जोशीले यस्तो गर्यो, फलनाले यस्तो गर्यो, फलनाले यस्तो गर्यो, त्यसलाई देख्ला, त्यसलाई यस्तो जवाब दियो, त्यसलाई त्यस्तो भन्यो, त्यसलाई त मार्नुपर्ने, त्यसलाई त पिट्नुपर्ने, त्यसलाई त हप्काउनु पर्ने, त्यसलाई गाली गर्नुपर्ने। द्याट इज नट द क्यारेक्टर अफ गड, द्याट इज नट द विल अफ गड। द विल अफ गड मस्ट सो द क्यारेक्टर अफ गड थ्रु योर लाइफ। तपाईँको जीवनबाट चाहिँ परमेश्वरको स्वभाव र चरित्रलाई प्रकटीकरण गर्ने समय हो। यो समय चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि परमेश्वरको स्वभाव र चरित्र चाहिँ संसारलाई प्रकट गरेर देखाउने हो। 2021 साल मेरा प्रिय दाजुभाइहरू, दिदीबहिनीहरू, नेपालको पूर्व मेची, पश्चिम महाकाली हुनुहुन्छ, उत्तर हिमालकी दक्षिण तराईमा हुनुहुन्छ, अनि संसारभरि छरिएर रहनु भएको छ। अब तपाईँहरूलाई 2021 सालमा परमेश्वरको डिमान्ड चाहिँ तपाईँ र मलाई एउटा मात्रै छ। परमेश्वर तपाईँको जीवनबाट प्रकटीकरण हुन चाहनुहुन्छ, तपाईँको जीवनबाट देखिन चाहनुहुन्छ, तपाईँको बोलीबाट देखिन चाहनुहुन्छ, तपाईँको व्यवहारबाट परमेश्वर देखिन चाहनुहुन्छ, परमेश्वर यो पृथ्वीमा हिँड्न चाहनुहुन्छ। तपाईँको जीवनबाट कसलाई प्रकटीकरण गर्नुहुन्छ? तपाईँले परमेश्वरलाई प्रकटीकरण गर्नुहुन्छ या दुष्ट आत्मालाई प्रकटीकरण गर्नुहुन्छ? तपाईँ नयाँ भएर जन्मिनु भएको छ या पुरानै हुनुहुन्छ? तपाईँ नयाँ भएर जन्मिनु भएको छ भने तपाईँले परमेश्वरलाई प्रकट गर्नुहुन्छ। तपाईँले नयाँ भएर जन्मिनु भएको छैन भने तपाईँ पुरानै हुन्छ अनि तपाईँले दुष्टलाई प्रकट गर्नुहुन्छ। यस कारण तपाईँले छान्नुहोस् यो 2021 सालमा। अब छनौट गर्नुहोस्। तपाईँले परमेश्वरलाई प्रकट गर्ने हो भने तपाईँ परमेश्वरको वचनबाट नयाँ भएर जन्मिनु पर्ने छ। किनभने यूहन्ना 3 को 5 भन्छ, यदि कुनै पनि मानिस पानी र आत्माले नयाँ गरी जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन भन्छ। अनि परमेश्वरको राज्यमा पसेको मान्छेहरू चाहिँ परमेश्वरलाई प्रकट गर्ने काम गर्छ। अनि यो संसारमा बाइबलले हामीलाई भन्दछ, यो संसारमा हामीले परमेश्वरले हामीलाई किन राख्नुभयो त? धर्मी बनाएर सट्ट उठाएर लगी भइहाल्थ्यो नि। किन राख्नुभयो भन्दाखेरि यो संसारमा चाहिँ परमेश्वर देखिन चाहनुहुन्छ, प्रकटीकरण हाम्रो जीवनबाट प्रकट हुन चाहनुहुन्छ। 2021 साल तपाईँले परमेश्वरलाई प्रकट गर्ने साल हो। यो साल अब मण्डली परमेश्वरलाई प्रकट गर्ने मण्डलीहरू हुनेछ। दुष्टलाई प्रकट गर्ने मण्डली हो, शैतानलाई देखाउने मण्डली होइन, रिस गरेर सन्तानलाई देखाउने होइन,
घृणा गरेर शैतानलाई देखाउने होइन, डाहा गरेर परमेश्वरलाई देखाउने होइन। यो 2021 सालदेखि परमेश्वरले मण्डलीलाई रिन्यू गर्दै हुनुहुन्छ, नयाँ पार्दै हुनुहुन्छ। त्यो नयाँ भनेको तपाईँ आत्मामा भएर जन्मिनुहुन्छ, तपाईँ आत्मामा शक्तिशाली हुनेछ, तपाईँ ख्रीष्टको स्वभाव र चरित्रमा तपाईँले परमेश्वरलाई प्रकट गर्नुहुनेछ र यो संसार परमेश्वरले यो संसारलाई आफ्नो महिमामा आफ्नो महिमाको उपस्थितिले भर्नुहुन्छ। मण्डलीलाई तपाईँलाई परमेश्वरले आशिष दिन चाहन्छ, मण्डलीलाई परमेश्वरले नयाँ पार्दै हुनुहुन्छ। 2021 साल तपाईँको लागि परमेश्वरले को प्रकट गर्ने समय हो। तपाईँलाई परमेश्वरले 2021 सालमा शक्तिशाली रूपमा परमेश्वरले प्रयोग गर्दै हुनुहुन्छ। तपाईँले परमेश्वरको इच्छा पुरा गर्ने हृदय लिएर तपाईँ तयार हुनुभयो भने परमप्रभुले तपाईँको जीवनबाट प्रकट हुनुहुन्छ। प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको, फेरि पनि म यहाँहरूको बिचमा यसरी नै आउनेछु। प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको, धन्यवाद। जय मसीह।